नम्बर एकमा सरकारले वार्षिक 3 अर्बदेखि 4 अर्ब रुपियाँ थप राजस्व सङ्कलन गर्नेछ। यसरी चोरी पैठारी रोक्दाखेरि जुन अहिले गुमाएको 3 देखि 4 अर्ब रुपियाँ राजस्वले उठाउने राज्यलाई जुन अहिले किसिमको सङ्कट परिरहेको छ त्यसमा एउटा योगदान पुग्नेछ। दोस्रो नम्बरमा चोरी रिफर्बिस अनि कम गुणस्तरका फोनहरू नभित्रिने हुँदा उपभोक्ता ठगिनु पर्दैन। अब उपरान्त कुनै पनि यसरी फोन नेपालमा भित्रिने छैन, चोरीका फोन, सेकेन्ड ह्यान्ड फोन लगायतका फोनहरू। त्यसले गर्दाखेरि ग्राहकहरूले ढुक्क भएर बजारमा फोन किन्न सक्नेछन्। र हामीले इम्पोर्टर्स एसोसिएसनले अहिले पनि हामीले त्यो आफ्नो एउटा स्टिक होलोग्राम राखेकै छौँ र त्यसले एउटा थप पुष्टि गर्छ कि यी फोनहरू चाहिँ नि जेन्युन प्रकारले भित्रिएका हुन् भनेर। तेस्रो नम्बरमा एमडिएमएस लागु हुँदा हरेक आइएमआई प्रयोगकर्ताको विवरण नेपाल दूरसञ्चार प्राधिकरणसँग हुने हुँदा नेपाल प्रहरीलाई अनुसन्धानमा सहयोग पुग्नेछ। अघि मैले भने थिएँ जुन समस्या परिरहेको छ नेपाल प्रहरीलाई, सुरक्षा निकायलाई। अब यो एमडिएमएस लागु भइसकेपछि कुन चाहिँ इम्पोर्टरले भित्राएको हो, कुन चाहिँ डिस्ट्रिब्युटरलाई बेचेको हो, कुन चाहिँ डिलरलाई बेचेको हो, कुन चाहिँ डिलरले कुन चाहिँ ग्राहकलाई दिएको, त्यसको सारा रेकर्ड हुन्छ। र एक सेकेन्डमा त्यो फोनबाट कुनै अवैध कारोबार भएको छ, कुनै किसिमको एक्सटर्सनको कुरा भएको छ भने प्रहरीलाई यो फोन कसले प्रयोग गरेको छ भन्ने कुराको तुरन्त जानकारी लिन सक्नेछ।